दर्शकबिन नमस्कार. जति पनि युवाहरू हुनुहुन्छ अहिले नेपाल आर्मी तयारी गरिरहनु भएको, उहाँहरूको लागि मैले फेरि क्वेसन कलेक्सन गरेर पर्सी हुने एक्जाम आइसकेको छ र त्यसका लागि चाहिँ कस्ता खालका प्रश्न सोध्छ भनेर मोडल प्रश्न उत्तर लिएर आइसकेको छु. यो प्रश्नमा सबै प्रकारका मैले ल्याएको प्रश्नहरूमा तपाईँहरूलाई मैले एन्सरहरू देखाउनेछु. यसमा चाहिँ सबै प्रकारका एन्सरहरू देखाइनेछ र तपाईँहरूले चाहिँ सजिलै तरिकाले थाहा पाउनुहुनेछ कि नेपाल आर्मीमा कस्ता प्रश्न आउन सक्छन् र अहिले 2078 विशेष गरी चाहिँ यस्ता खालका प्रश्नहरू आउन सक्छन् विशेष गरी भनेर चाहिँ तपाईँहरूलाई भिडियो लिएर आइरहेको छु. म भिडियो सुरुवात गर्न चाहन्छु. यहाँ चाहिँ म आज विशेष गरी म खास मेरो स्टुडियोमा त छैन, तैपनि म तपाईँहरूलाई विशेष गरी अब सधैँ चाहिँ क्लास लिइरहेको हुनाले आज छुट्छ भनेर म तपाईँहरूलाई यसको बारेमा भिडियो लिएर आइसकेको छु. नेपाली सेना श्री कार्यरथी विभाग भर्ना छनौट निर्देशनालय सैन्य प्रवेश परीक्षा भनेर लेख्छ र तपाईँहरूलाई यहाँ कि भनेर लेखेको हुन्छ, कि ए हो कि बी हो कि सी हो कि डी, यो चाहिँ तपाईँले उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ. कि चाहिँ अनिवार्य रूपमा उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ. यसको लागि समय 2 घन्टा 30 मिनट भनेर लेखेको हुन्छ र अङ्ग्रेजीबाट 20 नम्बर, गणितबाट 25 नम्बर, नेपालीबाट 30 नम्बर र सामान्य ज्ञानबाट 25 नम्बर गरेर सोध्छ भने म तपाईँहरूलाई अब आजको प्रश्नतर्फ लान गइरहेको छु. भिडियो कस्तो लाग्छ हेर्नुहोला. म सुरु गर्न गइरहेँ. पहिलो प्रश्न रहेको छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु पहिलो प्रश्न. ल, आजको पहिलो प्रश्न म तपाईँहरूलाई भन्न गइरहेको छु. नालापानीको युद्धको हिरो कसलाई भनिन्छ? नालापानीमा युद्ध हुँदाखेरि त्यहाँको हिरो भनेर कसलाई चिनिन्छ भनेको छ. अमरसिंह थापा, भीमसेन थापा, भक्ति थापा र बलभद्र कुँवर भनेर लेखेको छ. यसको सही एन्सर चाहिँ बलभद्र कुँवर हो. अप्सन नम्बर घ रहेको छ. तपाईँहरूले अप्सन नम्बर घमा यस्तो खालको टिक लगाउनु पर्ने हुन्छ. त्यहाँको परीक्षा दिँदाखेरि चाहिँ यहाँ घ भनेर लेखेको हुन्छ, यस्तो खालको टिक लगाउनु पर्ने हुन्छ तपाईँले है. लोकसेवाको परीक्षामा तपाईँको पर्सी परीक्षा हुँदैछ र यस्तो खालको टिक लगाउनु पर्ने हुन्छ. यसै गरी दोस्रो नम्बरमा रहेको छ, नेपालको तराई प्रदेशले कति भूभाग ओगटेको छ? नेपालको तराई प्रदेशले कति भूभाग ओगटेको छ भनेको छ. तपाईँहरूलाई याद छ भने पहिल्यै भन्नुहोला र म चाहिँ तपाईँहरूलाई टिक लगाइदिनेछु. एन्सर सही एन्सर कुन हो भने टिक लगाइदिनेछु. यसको सही एन्सर अप्सन नम्बर क रहेको छ, 17. 17% नेपालको तराई प्रदेशले भूभाग ओगटेको छ. यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपाली सेनामा प्रधान सेनापतिको पदावधि कति वर्षको हुन्छ? प्रधान सेनापति भएर नेपाली सेनामा कति वर्ष चाहिँ काम गर्न पाइन्छ भनेर सोधेको छ. यसमा तपाईँहरूले विशेष गरी याद गर्नुभयो, तपाईँले टिक लगाउनुहोस् कि म यसरी भन्दै जाँदाखेरि तपाईँहरूले टिक लगाउनुहोस्. त्यो टिक चाहिँ सही मिल्यो भने तपाईँ चाहिँ मिलाउनु भयो, मिलेन भने चाहिँ म पक्कै पनि टिक लगाइदिनेछु. यसको सही एन्सर अप्सन नम्बर ग 3 वर्ष भनेर रहेको छ. यसै गरी प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रपिता पृथ्वीनारायण शाहका पिताको नाम के थियो? यो चाहिँ क्लासहरूमा पनि भइरहेको हुन्छ. राष्ट्रपिता पृथ्वीनारायण शाहका पिताको नाम के थियो भनेर लेखेको छ. यहाँ दलमन शाह, जगजङ्ग शाह, जगतराज शाह र नरभूपाल शाह भनेर लेखेको छ. यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, नरभूपाल शाह. र 5 नम्बरमा रहेको छ, लिच्छवी कालमा सिपाहीलाई के भनिन्थ्यो भनेर सोधेको छ. लिच्छवी कालमा सिपाहीलाई के भनेको भनेर चिनिन्थ्यो भनेको यो चाहिँ यसमा चाहिँ अप्सन नम्बर ग रहेको छ, भट्ट भनेर चिनिन्थ्यो उति बेला चाहिँ लिच्छवी कालमा. यसै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के हुन्छ? नेपाली सेनाको प्रमुख सुबेदारको फुलीमा के हुन्छ? प्रश्न नम्बर 6 रहेको छ. यसको सही एन्सर अप्सन नम्बर यो रहेको छ, घ, चन्द्रमा र सूर्य. चन्द्रमा र सूर्य रहन्छ. यसै गरी म अब अर्को प्रश्नतर्फ लागेको छु. प्रश्न नम्बर 7 रहेको छ, प्रश्न नम्बर 7 नेपाली सेनाको नम्बर 29 वाहिनी अड्डा कहाँ रहेको छ? नेपाली सेनाको नम्बर 29 वाहिनी
अड्डा कहाँ रहेको छ भनेर सोधेर प्रश्न यहाँ चाहिँ अप्सनहरूमा भकुन्डी बेसी नेपालगञ्ज बैरेनी तुलसीपुर भनेर लेखेको छ यसको सही एन्सर अप्सन नम्बर घमा रहेको छ तुलसीपुर यसै गरी आठौँ नम्बरमा रहेको छ नेपाली सेनामा सञ्चालन हुने हालसम्मको सबैभन्दा ठुलो तालिम कुन हो भनेर सोधेको छ यो सोध्न सक्ने हुन्छ र विशेष यस्ता खालका प्रश्नहरूलाई तपाईँले फोकस गरेर पढ्नु होला यस्तो खालको सोध्न सक्छ नेपाली सेनामा सञ्चालन हुने हालसम्मको सबैभन्दा ठुलो तालिम कुन हो कमान्ड एन्ड स्टाफ कोर्स यसै गरी गणपति तालिम यसै गरी डन्ट साई अप्स एन्ड सिभिल अफिसर्स तालिम यसै गरी घर नम्बरमा रहेको छ हार्डवेयर कमान्ड एन्ड सरी हायर कमान्ड एन्ड म्यानेजमेन्ट तालिम भनेर लेखेको छ यसमा सही एन्सर चाहिँ यो अप्सन नम्बर घ रहेको छ हायर कमान्ड एन्ड म्यानेजमेन्ट तालिम रहेको छ यसको सही एन्सर अप्सन नम्बर घ रहेको छ दर्शकबिनहरू अझै पनि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला र हामीसँग जोडिनुहोला किनभने हामीले तपाईँहरूलाई हरेक दिन नयाँ नयाँ ज्ञान दिइरहेका हुन्छौँ र लोकसेवा अनि नेपालको शिक्षक सेवा आर्मी पुलिस फोर्सका कुराहरू सम्पूर्ण कुराहरू हाम्रो भिडियो हाम्रो च्यानलमा पाइरहनुहुन्छ तपाईँले एकपटक हाम्रो च्यानल रिभ्यू पनि गर्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ यसै गरी नौ नम्बरमा रहेको छ नेपालको औसत कुल लम्बाइ कति किलोमिटर रहेको छ पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ उत्तर दक्षिण चाहिँ 192 किलोमिटर हो यो याद गर्नुहोला पूर्व पश्चिम कति रहेको छ 885 किलोमिटर 785 किलोमिटर 685 किलोमिटर 985 किलोमिटर भनेर अप्सनहरू दिएको छ यसको सही एन्सर 885 किलोमिटर रहेको छ अप्सन नम्बर क यसै गरी दसौँ नम्बरमा रहेको छ नेपाली सेनामा सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको नेपाली सेनामा सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको यसमा अप्सनमा विक्रम सम्म 2032 2034 2033 र 2031 रहेको छ भने यसको सही एन्सर चाहिँ विक्रम सम्म 2032 रहेको छ तपाईँहरूले पहिल्यै मैले यहाँ टिक लगाउनुभन्दा पहिल्यै याद गर्नुहोला कि यो चाहिँ यसको एन्सर यो हो भनेर याद गर्नुहोला र तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूले याद गरेको कुराहरू मिल्न सक्छ मिल्यो भने चाहिँ नम्बर पाउनुभयो याद गर्नुहोस् यति जानेको रहेछु भनेर यदि मिलेन भने चाहिँ प्र्याक्टिस गर्नुहोला धेरै पढ्नुहोला है र यी प्रश्नहरू चाहिँ एकदम अहिले सोध्ने खालका प्रश्नहरू रहेका छन् विशेष गरी फोकस गरेर पढ्नुहोला दुई पटक तिन पटकसम्म हेर्नुहोला याद गर्नुहोला एघार नम्बरमा रहेको छ नेपाली सेनाको सैनिक गान है नेपाली सेनाको सैनिक गानकार रचनाकार को हुन् भनेर सोधेको छ लक्ष्मीप्रसाद देवकोटा गोपाल प्रसाद रिमाल शिरोमणि पोखरेल र श्रीपाँच वीरेन्द्र भनेर सोधेको छ तपाईँलाई यसको सही एन्सर तपाईँले टिक लगाउनुहोस् म एकपटक भन्दिनँ र एकछिनपछि भन्छु यसको सही एन्सर चाहिँ गोपाल प्रसाद रिमाल रहेका छन् अप्सन नम्बर ख रहेको छ यसै गरी बाह्र नम्बरमा रहेको छ साई नेपाली सेनाबाट नेपाली सेना कहिले नामाकरण गरिएको नेपाली सेना चाहिँ पछाडि नामाकरण गरिएको पहिला चाहिँ शाही नेपाली सेना थियो यसकारण चाहिँ नेपाली शाही नेपाली सेनाबाट नेपाली सेना कहिले नामाकरण गरिएको भनेर प्रश्न रहेको छ यसमा तपाईँहरूले याद गर्नुहोस् यसको सही एन्सर कुन हो म एन्सर भन्दिन गइरहेको छु अप्सन नम्बर घ 2063 जेठ 4 गते 2063 जेठ 4 गते नेपाली सेनाको नामाकरण भएको यसै गरी यो प्रश्न नम्बर 13 छ नेपाली सेनामा महिला भर्ना कहिलेदेखि लिन थालिएको हो महिला भर्ना नेपाली सेनामा कहिलेदेखि लिन थालिएको हो भनेर रहेको छ क्वेसन र तपाईँहरूले याद गर्नुहोस् नेपाली सेनामा महिला भर्ना लिने व्यवस्था 2062 सालदेखि चाहिँ भएको विक्रम सम्म 2062 सालदेखि यो प्रश्न नम्बर 13 रहेको थियो म अब प्रश्न नम्बर 14 लागेको छु प्रश्न नम्बर 14 नेपालको पहिलो प्रधानमन्त्री तपाईँहरूले चिन्नुभएको होला भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको बुबाको नाम के हो भीमसेन थापाको बुबाको नाम के हो भन्न पनि सकिन्थ्यो मैले यहाँ तपाईँहरूलाई नेपालको पहिलो प्रधानमन्त्री भनेर पनि लेखिदिएको छु यो लेखेपछि तपाईँलाई दुईवटा प्रश्न भयो नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् उनका बुबाको नाम के हो भनेर सोधेको छ यहाँ चाहिँ भक्ति थापा सागर थापा
अमर थापा र अमरसिंह थापा भन्ने यी चारवटा चाहिँ अप्सनहरू रहेका छन् भने यसको सही एन्सर अप्सन नम्बर ग रहेको छ अमरसिंह थापा यसैगरी 15 नम्बरमा रहे म नेपालको सबैभन्दा लामो झरनाको नाम के हो सामान्य ज्ञानबाट पनि सोध्ने गर्दछ यो सेवासँग सम्बन्धित र सामान्य ज्ञानबाट पनि सोध्ने गर्दछ यसकारण म तपाईहरुलाई सामान्य ज्ञानका प्रश्नहरू पनि यहाँ मिसाएको छु नेपालको सबैभन्दा लामो झरना कुन हो ह्याम्तुङ झरना अनि तिलप्ला झरना जोरपानी झरना र बेलदेव झरना भनेर लेखेको छ भने यसको सही आन्सर अप्सन नम्बर क मा रहेको छ ह्याम्तुङ झरना यसैगरी 16 नम्बरमा रहेको छ नेपाली सेनामा पहिलो फिल्ड मार्शल को हुनु भएको थियो फिल्ड मार्शल नेपाली सेनामा यस्तो खालको प्रश्नहरु चाहिँ धेरै सोध्छ है नेपाली सेनामा पहिलो फिल्ड मार्शल को हुनु भएको थियो भनेर सोधेको छ यसको अप्सनहरु क ख ग घ मा अतिरथि रुद्र शमशेर जबरा अतिरथि नीर शमशेर जबरा भीमसेन थापा र कुनै पनि होइन भनेको छ यसको सही आन्सर याद गर्नु होला यसको सही आन्सर अप्सन नम्बर क अतिरथि रुद्र शमशेर जबरा रहेको छ यसैगरी प्रश्न नम्बर म 17 मा पुगे प्रश्न नम्बर 17 मा नेपाली सेनाले सिपाही पत्रिकाको प्रकाशन कहिलेदेखि सुरुवात गरेको नेपाली सेनाले सिपाही पत्रिकाको प्रकाशन कहिलेदेखि सुरुवात गरेको भनेको छ अप्सन नम्बरमा अप्सनहरुमा 2020 2025 2045 र 2052 रहेको छ यसको सही आन्सर याद गर्नु होला नेपाली सेनाले कहिलेदेखि पत्रिकाको सैनिक पत्रिकाको सुरुवात गरेको थियो यसको सही आन्सर 2025 रहेको छ अप्सन नम्बर ख यसैगरी 18 नम्बरमा रहेको छ नेपाली सेनामा कहिलेदेखि कुकुरको प्रयोग गर्न थालियो नेपाली सेनामा कहिलेदेखि कुकुरको प्रयोग गर्न थालियो भनेर रहेको छ यसमा अप्सनहरुमा 2034 2045 2050 र 2055 छ भने यसको सही आन्सर 2034 रहेको छ धेरै कुराहरु याद गर्नुपर्ने हुन्छ है र भिडियोलाई रिपिट गरी हेर्नु होला किनभने तपाईको एग्जाम नजिकै आइरहेको छ मार्क संख्या धेरै रहेको छ पास हुनुभयो भने तपाई इन्टरभ्यूमा पक्कै पनि पास हुनुहुनेछ यसकारण विशेष फोकस गरेर हेर्नु होला 19 नम्बरमा रहेको छ नेपाली सेनाको मध्य पीर्तना हेड क्वार्टर भन्छ यसलाई हेक्वा भन्छ कहाँ रहेको छ भनेर सोधिराछ हेटौडा काठमाडौँ इटहरी विराटनगर नेपाली सेनाको मध्य पीर्तना हेड क्वार्टर कहाँ रहेको छ यसको सही आन्सर चाहिँ काठमाडौँमा छैन है हेटौडामा हो याद गर्नु होला फर्म भर्ने ठाउँ पनि हेटौडामा नै हो यसरी हेटौडामा रहेको छ यसैगरी 20 नम्बरमा रहेको छ निम्न दर्जा मध्ये नेपाली सेनामा सबैभन्दा सिनियर कुन हो भनेर सोधिराछ सिनियर पोस्ट चाहिँ कुन हो भनेर सोधिराछ उपरथि सहायक सेनानी प्रमुख सेनानी रथी कुन चाहिँ यसको सबैभन्दा ठुलो सिनियर पोस्ट हो भनेर सोधिरहेको छ यसको सही आन्सर रथी रहेको छ दर्शकबिनहरु म तपाईहरुलाई अहिलेसम्म 20 प्रश्नहरु देखाएको छु तपाईले कसरी हेर्नुभयो मैले राइट लगाउनु भन्दा पहिला तपाईले यो आन्सर हो भनेर सोचेर बस्नुभयो तर चाहिँ मैले कुन चाहिँ राइट लगाए त्यस्तो तरिकाले हेर्नुभयो भने तपाईले याद गर्न सक्नुहुनेछ र यति मिलाए भन्न सक्नुहुनेछ होइन भने चाहिँ तपाईले फेरि सुरुबाट नै त्यसरी हेर्नु होला एकपटक नत्र यसलाई एकपटक हेर्नु होला र एकपटक हेरेपछि फेरि सुरुबाट हेर्नु होला सुरुबाट हेरेपछि यसको आन्सर यो हो पहिले भन्नु होला र मैले चाहिँ टिक लगाइसके आउँछु अनि तपाईले चेक गर्नु होला कि मैले 20 प्रश्नहरुमा यति वटा प्रश्नहरु मिलाए भनेर चाहिँ टिक गर्नु होला दर्शकबिनहरु आजको भिडियोमा मैले चाहिँ तपाईहरुलाई जम्मा 20 ल्याएको छु यसमा चाहिँ नेपाली सेनाको श्री कार्यरथी विभागबाट सोधिने प्रश्नमा अंग्रेजीमा 20 गणितमा 25 नेपालीमा 30 र सामान्य ज्ञानमा 25 रहेको छ भने मैले यहाँ गणितका प्रश्नहरु पनि हालेको छैन र अंग्रेजीका पनि हालेको छैन विशेष गरेर नेपालीको पनि युज भएको छैन सामान्य ज्ञान र जीके आईक्यू सेवा सम्बन्धी रहेको छ यहाँ भित्र पर्छ यो 25 नम्बर भित्र म तपाईहरुलाई राखेर यस भिडियो बनाएको छु अब थप कुराहरु चाहिन्छ भने कमेन्ट गर्नु होला भन्दै भिडियो चाहिँ यही अन्त्य गर्छु हस धन्यवाद नमस्कार